तिलोत्तमा नगरपालिकाको ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय क्षेत्र तथा विकास निर्माण सम्बन्धी डकुमेन्ट्री 2077। नेपालको राजधानीबाट करिब 255 किलोमिटर टाढा रहेको 5 नम्बर प्रदेश अन्तर्गत लुम्बिनी अञ्चलको रूपन्देही जिल्लामा रहेको नवघोषित तिलोत्तमा नगरपालिका पूर्वमा रोहिणी नदी र देवदह नगरपालिका, पश्चिममा तिनाउ नदी र सियारी गाउँपालिका तथा शुद्धोधन गाउँपालिका, उत्तरमा बुटोल उपमहानगरपालिका एवं दक्षिणमा ओम सतिया गाउँपालिका र सिद्धार्थ नगरपालिकाको बीचमा अवस्थित रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 126.19 वर्ग किलोमिटर रहेको छ, जसमा लम्बाइ सरदर 12.5 किलोमिटर र चौडाइ सरदर 10.1 किलोमिटर रहेको छ। विक्रमसम्म 2071 सालमा नगरपालिकाको घोषणा भई 2073 सालमा नगरपालिकाको रूपमा स्थापित भएको हो। 2074 सालमा स्थानीय तहको निर्वाचन भई यस नगरपालिकामा नयाँ जनप्रतिनिधिहरू चयन भएका छन्। यस नगरको नगर प्रमुखमा वासुदेव घिमिरे हुनुहुन्छ भने उपप्रमुखमा जगेश्वर देवी चौधरी र प्रमुख प्रशासकीय अधिकृतमा प्रदीप पौडेल हुनुहुन्छ। तिलोत्तमा नगरपालिकाले प्रत्येक दिन कार्यालय सञ्चालन गर्नु अगाडि बिहान 10 बजे राष्ट्रिय गीत तथा नगर गीतमा सबै कर्मचारीहरू भाग लिए पश्चात कार्यालय सञ्चालन गर्ने गरेको पाइन्छ। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजधानी स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। भूमि डुल्ने ग्राम, प्रकृतिका उपवन मन्दिर गुम्बा धाम, उद्योग व्यापार पर्यटन गरी उन्नत खेती, लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति, भाषा धर्म भेष अनेक सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति, स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् रोहिणी तिलोत्तमा। जय होस् जय होस् जय होस् तिलोत्तमा। तिलोत्तमा नगरपालिकाको नामाकरण पवित्र तथा प्राचीन नदी तिलोत्तमाबाट रहन गएको हो। पुराणमा प्रसिद्ध स्वर्गलोककी एक अप्सरा तिलोत्तमाका नामबाट यस नदीको नामाकरण भएको र यसको शाब्दिक अर्थ तिल उत्तमा अर्थात् तिलोत्तमा हुन्छ। तिलको अर्थ सानो पवित्र बिउ र उत्तमाको अर्थ हो भन्ने पाइन्छ। सिद्धार्थ गौतमको तिलौरा कोट दरबारबाट करिब 100 किलोमिटर पूर्व उत्तरमा रहेको यो भूमि बुद्ध जन्मस्थल लुम्बिनीबाट करिब 30 किलोमिटर दूरीमा रहेको छ।
विक्रम सम्मत 1871-72 को नेपाल अंग्रेज युद्धमा नेपालीले विजय प्राप्त गरेको एक मात्र क्षेत्र बुटोलको जितगढी किल्ला तथा प्राचीन सेन वंशीय राजाहरूको शीतकालीन दरबार रहेको हाल मणिमुकुन्द पार्क भन्दा करिब 7 किलोमिटर तल रहेको यो नगरी ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। यस नगरपालिकाको बहुआयामिक विकास र समृद्धिको सम्भावनालाई अझ कटिबद्ध भई अगाडि बढ्ने प्रेरणा र हौसला बढाएको पाइन्छ। यस नगरका योगी कुटी, शङ्करनगर, ड्राइभर टोल, मणिग्राम, मङ्गलपुर, भलवारी, मधुवलिया, कोटीहवा आदि बजार क्षेत्रहरू विकास सम्भावनाका दृष्टिले यस नगरका महत्त्वपूर्ण स्थानहरू रहेका छन्। तिलोत्तमा नगरपालिका सांस्कृतिक दृष्टिकोणबाट पनि धनी छ। यस नगरमा ब्राह्मण, क्षेत्री, अहिर, कमाल, चेपाङ, गुरुङ, तामाङ, थकाली, थारू, दलित, नेपाल, नेवार लगायतका विभिन्न जनजातिको बसोबास रहेको छ भने सबै नगरवासीहरू आपसी सद्भाव कायम राखी एकजुट भई अगाडि बढेको पाइन्छ। यस नगरका महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू यस प्रकार रहेका छन्। वनबाटिका गेट, वनबाटिका पार्क, प्रस्तावित 52 कोटी पार्क, नन्दभाउजू ताल, मोक्षधाम, श्रृङ्गेश्वर धाम, दुर्गा पञ्चायन धाम, अन्तर्राष्ट्रिय बुद्ध परियति, उदय विहार, विश्व सुख शान्ति बौद्ध विहार, विन्ध्यवासिनी पार्क, कुञ्ज पार्क रहेका छन् भने तिलोत्तमा भ्यू टावर निर्माणाधीन अवस्थामा रहेको छ। देशकै अनुपम र उदाहरणीय अस्ट्रिच पालन व्यवसाय पनि यसै नगरपालिकाको 10, 16 र 17 वडामा क्रियाशील छन् भने यस नगरपालिकामा विभिन्न ठाउँमा साताको 7 दिन हाट बजार सञ्चालित छन्, जसले यस क्षेत्रका जनताको आर्थिक विकासमा ठूलो टेवा पुर्याएको पाइन्छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर शहर, सुशासन युक्त पर्यटकीय र समृद्ध तिलोत्तमा नगर भन्ने नाराका साथ सबै जनता एकजुट भई अघि बढ्ने बाचासहित यो नगर गतिशील रहेको छ। हाल सम्पन्न भइसकेको सिद्धार्थ राजमार्ग अन्तर्गतको 6 लेन बेलहिया सिद्धार्थनगर बुटोल सडकले पूर्व र पश्चिम गरी 2 भागमा पारेर तिलोत्तमा नगरपालिकाको बीचबाट गएको छ। हाल यसको जनसङ्ख्या 1,23,836 रहेको छ। विक्रमसम्म 2071 सालमा नगरपालिकाको घोषणा भई 2073 सालमा नगरपालिकाको रूपमा स्थापित भएको हो। यस नगरका 17 वटा वडामा विस्तारित एकीकृत बस्ती विकास योजनाबद्ध शहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधारहरू समेत रहेका छन्। यस तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री वासुदेव घिमिरे हाल भइरहेको विकास निर्माण तथा भावी योजनाका साथै समग्र नगरपालिकामा भएका गतिविधिको बारेमा यसो भन्नुहुन्छ। तिलोत्तमा नगरपालिका यो नेपालकै एउटा महत्त्वपूर्ण पालिकाको रूपमा स्थापित छ। म यस अर्थमा भनिरहेको छु कि नामबाटै तिलोत्तमा, यो चाहिँ शास्त्रीय रूपमा पनि
र वैदिक चाहिँ पुराणदेखि नै चलिआएको एउटा महत्त्वपूर्ण नाम र अहिले हामीले चाहिँ एउटा किंवदन्ती अनुसार तिलोत्तमा नदी जुन तिनौँ नदी भनेर अहिले चाहिँ चिनिन्छ। हिजो शास्त्रीय कालमा यसलाई तिलोत्तमा नदीको रूपमा एउटा स्वर्गकी अप्सराको रूपमा जुन चाहिँ एउटा हामीले हेर्ने अध्ययन गर्ने गरिन्छ उहाँको नाममा नदीको नामाकरण गरिएको थियो तत्कालीन अवस्थामा शास्त्रीय कालमा र पछि त्यो अप्रमश हुँदै तिनौँ नदीको रूपमा रूपान्तरण भयो। त्यसैको नाममा अग्रजहरूले हाम्रो सल्लाह समन्वय अनुसार चाहिँ राजनीतिक दलहरूले तत्कालीन अवस्थामा नाम राख्ने क्रममा तिलोत्तमा बनियो। अहिले चाहिँ हामी यसलाई ठिकै गरेछौँ अत्यन्तै अहिले चाहिँ छोटो समयमै अनि यो धेरै नागरिकहरूको जनजीवनमा भिन्ने खालको नाम भएको हुनाले यो नाम अत्यन्तै राम्रो नाम हामी समेटिएको चाहिँ अनुभूति मलाई भएको छ। र यो बिचमा हामीले केही चाहिँ महत्त्वपूर्ण चाहिँ कामहरू सम्पादन गरेका छौँ। पूर्वाधारका सम्मानजनक कामहरू सम्पादन भएका छन्। नगरपालिकाको आफ्नै चाहिँ बिल्डिङ थिएन, अहिले हामी आफ्नै बिल्डिङमा बसेर हरेक कार्यक्रम सम्पादन गर्न सक्ने भएका चाहिँ छौँ। यो विधिवत चाहिँ रूपमा केही दिनपछि यसको औपचारिक उद्घाटन पनि हुनेछ। यसै गरी 17वटै वार्डका वार्ड कार्यालयहरू निर्माण गर्ने जुन हाम्रो प्रण चाहिँ थियो त्यो अन्तर्गतका धेरैजसो वार्ड कार्यालयहरू निर्माण भएका छन् र अब 1 वर्षभित्रै सबै 17वटै वार्डका कार्यालयहरू चाहिँ निर्माण चाहिँ हुनेछन्। यसै गरी प्रत्येक वार्डमा एउटा स्वास्थ्य चाहिँ केन्द्र जुन सहरी स्वास्थ्य चाहिँ केन्द्रको रूपमा जुन स्थापित गराउने सरकारको लक्ष्य थियो त्यो अनुसार तिलोत्तमा नगरपालिकाले अहिले पछिल्लो पटक धेरैजसो वार्डहरूमा आफ्नै भवन निर्माण गरेर कतिपय चाहिँ भाडामा लिएर भए पनि 17वटै वार्डमा आफ्ना सहरी स्वास्थ्य चाहिँ केन्द्रहरू चाहिँ निर्माण चाहिँ गरेको छ, आधारभूत स्वास्थ्य केन्द्रहरू। यसै गरी यो बिचमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित चाहिँ अर्का चाहिँ महत्त्वपूर्ण कामहरू पनि भएका छन्। 2वटा 15 शय्याका चाहिँ हस्पिटल निर्माण गर्ने गरी एउटा वार्ड नम्बर चाहिँ 6मा 15 शय्याको हस्पिटल र वार्ड नम्बर 17मा बिपी ग्राममा अर्को 15 शय्याको अस्पताल निर्माण गर्ने गरी पनि काम चाहिँ सुरुवात भएको छ। यसको विधिवत शिलान्यास भएको छ। सम्भवतः प्रदेशमै हामीले पहिलोपटक दुधमा उत्पादनको आधारमा प्रति लिटर 1 रुपियाँ अनुदान दिने नीति अवलम्बन गर्यौँ, जस अन्तर्गत अघिल्लो वर्षभन्दा यो वर्ष हामीले 2 वर्ष पहिला त्यो कार्यक्रम सुरु गरेका थियौँ र यो वर्ष 1 वर्षमा हामीले चाहिँ उत्पादनको आधारमा अनुदान दिने नीति अवलम्बन गरेपछि 8 लाख लिटर दुध वार्षिक चाहिँ त्यो वृद्धि भएको चाहिँ छ, उत्पादन वृद्धि भएको छ। यो चाहिँ अत्यन्तै राम्रो कुरा भन्ने लाग्छ। योदेखि बाहेक अरू चाहिँ विभिन्न चाहिँ तरकारीको पकेट क्षेत्रहरू, माछाका चाहिँ विभिन्न चाहिँ पकेट एरियाहरू, गहुँ बालीको चाहिँ पकेट एरिया, अरू खाद्यान्नको चाहिँ पकेट एरियाहरू र विभिन्न चाहिँ अन्य चाहिँ कृषिजन्य उद्योगहरूको लागि पनि नगरपालिकाले सम्मानजनक चाहिँ सहयोग समन्वय र यसै गरी चाहिँ त्यहाँ विभिन्न चाहिँ उपकरणहरूको चाहिँ साथै अनि आवश्यक चाहिँ सहयोग सहजीकरण चाहिँ गरेको व्यवहार अनुरोध गर्न चाहन्छु। योदेखि बाहेक पर्यटनसित सम्बन्धित चाहिँ विभिन्न चाहिँ पार्कहरूको चाहिँ सम्वर्धन गर्ने कामहरू, खेलकुदसँग सम्बन्धित चाहिँ विभिन्न चाहिँ मैदानहरू निर्माण गर्ने कामहरू, खेलाडीलाई चाहिँ अरू चाहिँ विभिन्न चाहिँ सहयोग गर्ने चाहिँ कामहरू लगायत पनि हामीबाट सम्पादन चाहिँ भएका छन्। अरू रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू नगरपालिकाले विगतदेखि चाहिँ लन्च गरेको छ। हिजोभन्दा अलिकति चाहिँ यहाँको चाहिँ समृद्धि, यहाँको चाहिँ विकास निर्माणको काम चाहिँ द्रुत गतिमा अगाडि बढेको छ। सडकहरू चाहिँ केही फराकिला भएका छन्, सुन्दर भएका छन् र हामीले केही ठुला आयोजनाहरू पनि चाहिँ सुरु गर्दैछौँ र एउटा चाहिँ प्रादेशिक बस पार्क भनेर प्रस्ताव चाहिँ गरेका थियौँ। त्यसको पनि अहिले डिपिआर चाहिँ बनेर काम अगाडि चाहिँ बढेको छ। नगरपालिकाले केही चाहिँ सिड मनी छुट्याएको चाहिँ अवस्था र त्यहाँसम्म जाने पहुँच मार्गको लागि पनि प्रदेशमा हामी चाहिँ अनुरोध गरेका छौँ र प्रदेश सरकारले पहुँच मार्गको लागि जुन पत्थर डाँडाबाट तिनौँ नदीमा जाने सडकको लागि पनि 2 वर्षभित्र सम्पन्न गर्ने गरी न्यूनतम 34 करोड चाहिँ लागत प्रदेश एक्लै हामी खर्च गर्छौँ, सडक बनाउँछौँ भनेर प्रदेशका पदाधिकारी मन्त्रीहरू चाहिँ बोल्नुभएको छ। तिलोत्तमा नगरपालिकाले हामीले गर्नुपर्ने धेरै चाहिँ विषयहरूमध्ये हामीले यो वातावरण सम्बन्धी चाहिँ काम र सरसफाइ व्यवस्थापन सम्बन्धी चाहिँ कामलाई विशेष महत्त्व दिएका छौँ यो सुरुबाटै। यस सन्दर्भमा अहिलेसम्म आइपुग्दा हामीले अहोरात्र चाहिँ खट्यौँ। यहाँका नागरिकहरू अहोरात्र खट्नुभयो, जसको प्रतिफल स्वरूप अहिले नेपालकै एउटा पहिलो नगरपालिका शून्य पोलिथिन युक्त नगरपालिका, जुन खुला रूपमा पोलिथिन चाहिँ जुन हिजो ठुलो मात्रामा चाहिँ फालिने चाहिँ गर्थ्यो त्यसलाई हामी एकैपटक चाहिँ उठायौँ। 3-4 महिनाको समयमा नगरवासीको सहयोगमा त्यसलाई चाहिँ उठाएर अहिले पछि चाहिँ नगरवासीहरूले यत्रतत्र फोहोर नगर्ने अनि प्लास्टिक नफाल्ने चाहिँ क्रम अहिले भएको चाहिँ छ, त्यसको चाहिँ विकास भएको चाहिँ छ र अहिले सुन्दर नगरपालिका निर्माण गर्ने चाहिँ काम पनि यसबाट थालनी चाहिँ भएको छ भने र अर्कोतिर वातावरण चाहिँ जोगाउनको लागि, वातावरणको संवर्धन र प्रवर्धन गर्नको लागि नगरपालिकाले हामीले हिजो प्रण गरे अनुसार 5 वर्षीय कार्यकालमा 2 लाख चाहिँ बिरुवाहरू वृक्षारोपण गर्ने रोप्ने जुन निर्णय गरेका थियौँ र अहिलेसम्म 1.5 लाख बिरुवाहरू हामी गनेरै त्यसको रेकर्ड छ वातावरण शाखामा 1.5 लाख चाहिँ बिरुवाहरू हामी चाहिँ वृक्षारोपण गरेका छौँ। त्यसलाई चाहिँ अधिकतम हुर्काएका छौँ, जोगाएका चाहिँ छौँ, तारबार गरेका चाहिँ छौँ र हाम्रो तोकेको समयमै तोकेको चाहिँ जुन यो सङ्ख्या पुरा गर्नेछौँ। यसबाट पनि वातावरण चाहिँ जोगाउनको लागि, वातावरण सम्वर्धन र विकास गर्नको लागि चाहिँ सहयोग पुगेको छ। विभिन्न चाहिँ खुला ठाउँहरू, सामुदायिक वनहरू र सडकको किनारहरूमा रुख लाउने चाहिँ क्रम जनताहरूले
आफै पनि हामीले आह्वान गरेका छौँ कि वातावरण जोगाउनको लागि र एउटा हरियाली नगर निर्माण गर्नको लागि प्रत्येक नागरिकहरूको जन्मदिनको दिन कम्तीमा एउटा बिरुवा रोप्नको लागि आह्वान गऱ्यौँ 1 वर्ष पहिला र अहिले धेरै नागरिकहरूले आफ्नो जन्मदिनको दिन बरु अरू पार्टीहरू केक काट्ने कार्यक्रम चाहिँ गर्नुहुन्न तर रुख चाहिँ लाउनै पर्छ भनेर अनि त्यो चाहिँ कार्यक्रम गर्नुभएको हामीलाई पनि त्यो कार्यक्रममा बोलाउनु भएको र चाहिँ आफ्ना विभिन्न चाहिँ मिडिया मार्फत पनि तिलोत्तमावासी हुँ आज मेरो जन्मदिन हो मैले रुख लाएँ भनेर त्यो खालको चाहिँ वातावरण सिर्जना भएको छ जसले गर्दा अब केही वर्षमै हरियाली नगर निर्माण गर्नको लागि पनि यसले चाहिँ राम्रो फाइदा पुग्छ भन्ने हामीलाई विश्वास छ। यसैगरी नगरपालिकाबाट उत्पादित फोहोर मैलाको उचित व्यवस्थापन गर्नको लागि हामी पहल गऱ्यौँ र लामो प्रयासपछि अहिले नगरपालिकाको एकीकृत फोहोर मैला व्यवस्थापन गर्नको लागि वार्ड नम्बर 8 को करैया सामुदायिक वन जहाँ चाहिँ वास सहकारीसँग हामीले सौदा गरेका छौँ एग्रिमेन्ट गरेका छौँ र वास सहकारीको नेतृत्वमा सबै यो नगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्ने जुन प्रण गरेर उहाँहरूले आफ्नो काम चाहिँ सुरु गर्नुभएको छ र त्यहाँ फोहोरलाई चाहिँ कुइनी फोहोर र नकुइनी फोहोर छुट्टा छुट्टाउने र सङ्कलित फोहोरलाई बिक्री गरेर आय आर्जन गर्ने खालको कार्यक्रम पनि चाहिँ अगाडि लिनुभएको चाहिँ छ उहाँहरूले र विभिन्न चाहिँ नयाँ उपकरणहरू जडान गरेर त्यसलाई चाहिँ आधुनिक फोहोर मैला व्यवस्थापन केन्द्रको रूपमा अगाडि लाने र त्यसबाट रोजगारी सिर्जना गर्ने र समग्र नगरपालिकाको फोहोर मैलाको व्यवस्थापन गर्ने काम पनि नगरपालिकाले अगाडि बढाएको छ। यो नगरपालिकालाई हामीले एउटा ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा अन्तर्गत रहेर नगरपालिकालाई एउटा हरियाली नगरको रूपमा पनि हामीले विकास गर्न खोजेका छौँ कि हामीले हाम्रो कार्यकालमा हामीले 3 लाख बोट बिरुवाहरू हामी रोप्नेछौँ। प्रत्येक वर्ष हामीले 50,000 विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेर यो नगरपालिकालाई वास्तवमा वातावरणीय दृष्टिकोणले पनि हामी उत्कृष्ट नगरपालिका बनाउन चाहन्छौँ। विगतमा हामी यो क्यासलेस नगरपालिका भन्यौँ जहाँ चाहिँ हामी राजस्वको रूपमा नगदै चाहिँ नलिने ब्याङ्क मार्फत सबै यो काम गर्ने गरी नगरपालिकाले आफ्नै भवनमा ब्याङ्कको शाखा ब्याङ्कको चाहिँ काउन्टर समेत चाहिँ खोलेको छ हाम्रो समन्वयमा एनआइसी एसियाको चाहिँ काउन्टर छ र अरू ब्याङ्कहरूले पनि चाहिँ हाम्रो चाहिँ कारोबारलाई चाहिँ सहयोग गर्नुभएको छ जसले यहाँका कर्मचारीहरूले हामी नगद चाहिँ यसको कारोबार चाहिँ गर्दैनौँ सबै चाहिँ चेकबाट कारोबार चाहिँ हुने परिपाटीको व्यवस्थापन गरेका छौँ र अबबाट नगरपालिकाले पेपरलेस नगरपालिका निर्माण गर्ने गरी पनि विभिन्न चाहिँ एप्सहरू चाहिँ मोबाइल एप्सहरू वेबसाइटहरू चाहिँ हामी खडा गरेर स्थापना गरेर अनि नागरिकलाई अधिकतम चाहिँ सुविधा दिने काम चाहिँ थालनी गरेका छौँ। तिलोत्तमा नगरपालिकामा यो पर्यटकीय सम्भावना पनि प्रशस्त चाहिँ बगेको छ र अहिले पनि यहाँ धेरै होटलहरू बन्ने क्रम सुरु भएको छ र स्थापित होटल जुन टाइगर वान रिजोर्ट भनेर नगरपालिकामै स्थापित चाहिँ छ जहाँ करिब 500 भन्दा बढी मान्छेले त्यहाँ रोजगार पाउनुभएको छ र त्यहाँ चाहिँ दैनिक 100औं चाहिँ यो विदेशी पर्यटकहरू आन्तरिक पर्यटकहरू आउने क्रम छ। यद्यपि त्यो होटल तिलोत्तमा नगरपालिकामा छ र अरू चाहिँ विभिन्न चाहिँ स्टार लेभलका दर्जनौं चाहिँ होटलहरू कतिपय सम्पन्न भएका र कतिपय चाहिँ अहिले निर्माणाधीन अवस्थामा चाहिँ रहेका अवस्था चाहिँ छ र अर्कोतिर हामीले चाहिँ केही पार्कहरूलाई व्यवस्थित चाहिँ गर्दैछौँ जुन एउटा 52 कोटी चाहिँ वनवाटिका र शङ्कनर वनवाटिका लगायत यो नगरपालिकाको प्रशासनिक भवनभन्दा केही चाहिँ पश्चिमतिर एउटा कुञ्ज पार्क भन्ने स्थापित छ। हिजो लामो समयदेखि यहाँका जनता र त्यो क्लबको चाहिँ नेतृत्वमा त्यो स्थापित चाहिँ थियो र अहिले नगरपालिकाले पनि पछिल्लो पटक त्यहाँ सम्मानजनक सहयोग गर्यो र अहिले अर्थ मन्त्रालय मान्य अर्थमन्त्रीजीको पनि त्यहाँ पछिल्लो पटक चाहिँ भिजिट भयो र अहिले नेपालकै नमुना पार्क बनाऊँ भनेर भन्नुभएको छ र नगर प्रमुखको हैसियतले मैले पनि सुझाव के दिएको छु भन्दाखेरि यो चाहिँ एउटा नाइट पार्कको रूपमा रात्रि चाहिँ यो राम्रो चाहिँ पार्कको रूपमा त्यहाँ चाहिँ यो 24 घण्टा त्यो पार्क खुला हुने गरी त्यस्तो खालको चाहिँ पार्कको परिकल्पना गरौँ भनेर मैले अनुरोध गरेको थिएँ। उहाँ त्यो कुरामा चाहिँ अत्यन्तै पोजिटिभ रूपमा लाग्नु भयो र जति चाहिँ खर्च भए पनि नेपाल सरकारले यसलाई चाहिँ बजेट राख्छ र नेपालकै नमुना पार्क चाहिँ को रूपमा यसलाई विकास गरौँ भनेर यसको पनि अहिले डिपिआर को काम सिद्धिन थालेको छ। यस तिलोत्तमा नगरपालिकाकी उपप्रमुख जगेश्वर देवी चौधरी स्वास्थ्य शिक्षा कृषि बालबालिका तथा युवा स्वरोजगारको विषयमा यसो भन्नुहुन्छ। तिलोत्तमा नगरपालिका एक खालको आफै एउटा ऐतिहासिक महत्त्व बोकेको नगरपालिका हो। यसले गर्दाखेरिमा अब विशेष गरेर स्वास्थ्य र शिक्षालाई फोकस गरिराखेको अवस्था छ। शिक्षालाई पनि हामीले अब गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढिराखेका छौँ र थुप्रै बजेटहरू शिक्षामा पनि हामीले लगायौँ र त्यसमा के छ भन्दाखेरिमा हाम्रो सामुदायिक विद्यालयमा तिलोत्तमा नगरपालिकाको सामुदायिक विद्यालयहरूमा हेर्नुहुन्छ भने एकै कलरको चाहिँ हरेक बिल्डिङमा हाम्रो विद्यालयमा एकै कलरको कलर कोड लगाएको
लगाएको छ। यसले पनि एक खालको अब विद्यार्थीहरूलाई एक खालको आकर्षक चाहिँ बनाएको छ र टाढैबाट देख्दा पनि यो त सामुदायिक विद्यालय रहेछ भनेर एक खालको चिन्हलाई पनि सजिलो भएको छ। त्यसरी गरिराखेका छौँ र यसै गरी अब गरिब बच्चाहरू जो घर खानालाई उहाँहरूलाई समस्या छ, खाजा खानालाई समस्या छ, उहाँहरूलाई चाहिँ हामीले विद्यालयमै अहिले त सङ्घीय सरकारले लागू गर्यो, तर हामी 2 वर्ष पहिल्यै नै प्रत्येक विद्यार्थीलाई चाहिँ गरिब बच्चाहरूलाई चाहिँ हामीले पर बच्चा चाहिँ 25 रुपियाँको दरले विद्यालयमा नै खाजा खुवाउने चाहिँ बजेटको हामीले व्यवस्थापन गरेका थियौँ र यो चाहिँ निरन्तर चाहिँ चलिराखेको छ। यसले गर्दाखेरिमा अब हामी यहाँको नगर आम नागरिक को माझमा हामीले लागे पुगेसम्म हामीले चाहिँ काम गरिराखेका छौँ। शिक्षा, स्वास्थ्य, अरू विकास निर्माणका काम त गरिराखेका छौँ। फेरि पनि अहिले हामीले नगरपालिकामै एक खालको रोजगारी सिर्जना गर्नको निम्ति विदेशबाट फर्केर यो कोरोनाको कारणले फर्केर आएका साथीहरू अथवा व्यवसायिक रूपमा व्यवसाय गर्न चाहनुहुन्छ तर उहाँहरूलाई धितो राखेर चाहिँ ऋण खाने अवस्था नरहेका त्यस्ता इच्छुक व्यवसाय, कृषि, अरू व्यवसायहरू गर्ने युवा युवतीहरूलाई हामी नगरपालिकाले नेपाल ब्याङ्कसँग हामीले सम्झौता गरेर नगरपालिकाले नै आफ्नो चाहिँ बजेट चाहिँ डिपोजिट राखेर पर व्यक्ति हामी 4 लाखको दरले चाहिँ हामीले उहाँहरूलाई ऋण पनि उपलब्ध गराएका छौँ। जो महिलाको हकमा 3% र पुरुषको हकमा चाहिँ 4% ब्याजमा बिना धितो उहाँहरूलाई चाहिँ हामीले 80 जनालाई हामीले यो ऋण चाहिँ उपलब्ध गराएका छौँ। यस नगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल नीति तथा व्यवस्थापनको बारेमा यसो भन्नुहुन्छ। जहाँसम्म हाम्रो यस तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 देखि 17 सम्म क्षेत्रफल वडा भएको नगरपालिका हो। यसमा खास गरी भन्ने हाम्रो विकासका विभिन्न आयामहरू हुन्छन्। ती विकासका विभिन्न आयामहरू मध्येमा हामीले चाहिँ खास गरी पूर्वाधार विकास यस नगरपालिकामा पनि पूर्वाधार विकासलाई नै बढी जोड दिएको पाइन्छ। त्यसै सन्दर्भमा भन्नुपर्दा पूर्वाधार विकासमा खास गरी हामीले यो वार्ड नम्बर 2 मा अवस्थित हरियाली पार्क जहाँ चाहिँ हाम्रो करिब 13 करोडको लागतमा हामीले चाहिँ टावर निर्माण गरिरहेका छौँ। त्यो टावर चाहिँ हाम्रो वास्तवमा भने ऐतिहासिक टावर निर्माण हुनेछ, जहाँसम्म लाग्छ नेपालको दोस्रो पनि हुनसक्छ। यो क्षेत्रको त हाम्रो पश्चिम क्षेत्र हाम्रो पहिलो हो, सायद अन्त भन्दा नि हामी अगाडि बढ्नेछौँ। त्यो अन्तिम चरणमा छ। हामीले यो चालु आर्थिक वर्ष समाप्त गर्ने हाम्रो लक्ष्य रहेको हामीले जानकारी गराउन चाहन्छौँ। त्यसको साथसाथै हरियाली पार्कमै हामीले चाहिँ फेरि हाम्रो चाहिँ यो सङ्घ र स्थानीय सरकारको सहयोगमा पर्यटन मन्त्रालयबाट चाहिँ 7 करोडको लागतमा फेरि हामी त्यसलाई चाहिँ पार्कलाई हामी विस्तार गर्दैछौँ। म त्यो जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामीले प्रादेशिक बस पार्क हामीले चाहिँ सङ्घ, प्रदेश, स्थानीय तिनै तहको सरकारहरू मिलेर करिब 1 अरब बजेटको लागतमा हामीले प्रादेशिक बस पार्क निर्माण हामीले त्यसलाई अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामीले यस तिलोत्तमा नगरपालिकालाई चाहिँ सबै क्षेत्रलाई समेट्ने गरी चाहिँ हामीले रिङ रोड तयार गर्दैछौँ। त्यो रिङ रोड पनि हामीले सङ्घ र प्रदेश तथा हाम्रो स्थानीय सरकारको सहयोगमा हामी त्यो अगाडि बढाउँदैछौँ। त्यो कुरा जानकारी गराउन चाहन्छु। साथसाथै हामीले अब कसरी अगाडि बढ्ने यो हाम्रो बाटोको मापदण्ड लगायतका विभिन्न विषयहरूमा चाहिँ हामीले नगर यातायात गृह योजना अथवा MTMP हामीले धेरै पहिले अहिले यो स्थानीय तह निर्वाचित हुनुभन्दा अगाडि पनि स्थानीय निकाय हुँदाखेरि बनाएको थियो। त्यसलाई हामीले चाहिँ अपडेट गर्दै त्यसलाई परिमार्जन गर्दै हामी चाहिँ फेरि MTMP पनि तयारी गर्दै गरेको कुरामा जानकारी गराउन चाहन्छु। मुख्य कुराहरू हाम्रो पूर्वाधार विकासतर्फका यी कुराहरू भयो। साथसाथै पूर्वाधार विकासतर्फ पनि हामीले कार्यभवन भर्खर हामी अन्तिम चरणमा रहेका छौँ। हामीले भर्खर कार्यभवन सरेका छौँ, त्यसको फिनिसिङ कार्यहरू गर्दैछौँ। यसको अगाडि कम्पाउन्डहरूले देख्न सक्नुहुन्छ, देखिसक्नु भएको छ। त्यो कम्पाउन्डमा पनि हामीले अब त्यहाँ हरियाली सहितको हामीले चाहिँ पार्क सहित हामी अगाडि बढाउनेछौँ। त्यसमा फाउन्टेन सहितको पार्क हुन्छ। त्यो हाम्रो नगरका यो मुख्य कार्यकालका यो भवनको अगाडिपट्टि। त्यसको साथसाथै हामीले वडा कार्यालय पनि करिब 3टा वडा कार्यालय निर्माणाधीन चरणमा छन् भनेदेखि एउटा मात्रै वडा कार्यालय बनाउन पाइन्छ। अरू सबै वडा कार्यालय हाम्रो चाहिँ पहिले साबिकमा भएका वडा कार्यालय र नयाँ हामीले चाहिँ बनाइसकेका वडा कार्यालय गरेर प्रायः करिब हाम्रो 13वटा जति वडा कार्यालय हाम्रो चाहिँ अगाडि भइसकेको छ। यसको साथै ऐतिहासिक, सांस्कृतिक, मठ मन्दिर पर्यटकीय
गतिविधिले भन्नुपर्दाखेरि मैले अघि भने जस्तो हाम्रो वनवाटीको पार्कमा हामीले चाहिँ टावर निर्माण गरेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ सङ्घ प्रदेश स्थानीय तिनै तहको सरकारको उसमा पर्यटन मन्त्रालयको सहयोगमा हामीले चाहिँ पार्कलाई फेरि हामीले चाहिँ त्यसमा थप विकास गर्दैछौँ। त्यसको डिपिआर तयार भइसकेको म जानकारी गर्न चाहन्छु। अब भर्खरै हाम्रो केही समयभित्र हाम्रो टेन्डर पनि प्रक्रिया अगाडि बढ्नेछ। त्यसको साथसाथै हाम्रो वार्ड नम्बर 6 मा कुन चाहिँ पार्क हामीले चाहिँ यो गरेका छौँ, त्यसमा सङ्घ सरकारको अर्थ मन्त्रालयको सहयोगमा त्यो पार्क अगाडि बढिरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो लगायत अन्य पार्कहरू पनि हाम्रो क्रमशः हामीले चाहिँ पिपिपी मोडलमा हामी चाहिँ कसरी सञ्चालन गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेको कुरामा जानकारी गराउन चाहन्छु। हामीले खास गरी सेवाग्राही कर्मचारीहरू हामी कर्मचारी हौँ भन्ने चिनाउनको लागि चाहिँ हामी सेवा प्रदायक संस्था अन्तर्गत हामी कर्मचारी हो भन्ने हामीले चिनाउनलाई के गरेका छौँ भनेदेखि हामीले प्रत्येक कर्मचारीलाई अनिवार्य रूपबाट हुन त नेपाल सरकारले अनिवार्य रूपबाट टेस्ट लाउनु पनि व्यवस्था गरेका छन्, त्यही पनि त्यो चाहिँ काहीँ नलागेको अवस्था देखेको हुनाले कर्मचारीलाई चाहिँ कन्फ्युज भएको हुनाले हामीले चाहिँ अनिवार्य ड्रेस लाउनु पर्ने व्यवस्था गरेका छौँ। यदि कुनै कर्मचारीले ड्रेस लाउँदैन भने उहाँहरूलाई हामीले दैनिक दिनको एकपटकको 500 रुपियाँको जरिमाना समेत व्यवस्था गरेका छौँ। त्यो जरिमाना पनि हामी सार्वजनिक हितको लागि कर्मचारीको हितको लागि हामी प्रयोग गर्ने कुरामा जानकारी दिन चाहन्छौँ। हामीले स्थिर तामाका सम्पूर्ण कर्मचारी साथीहरूलाई हामी 10 बजे अनिवार्य कार्यालयमा उपस्थित हुन्छौँ र 10 बजे कार्यालयमा उपस्थित हुने बित्तिकै हामीले राष्ट्रिय गानमा हामी सहभागी हुन्छौँ। हाम्रो राष्ट्रिय गान बज्छ। त्यसको साथसाथै राष्ट्रिय गान सकिने बित्तिकै हामीले चाहिँ नगर गीत हामीले बजाउँछौँ र नगर गीतमा पनि हामी सहभागी हुन्छौँ। नगर गीतमा सहभागी भइसकेपछि हामी विभिन्न शाखाहरूमा गएर आफ्नो स्थानमा बसेर हामीले सेवाग्राहीहरूलाई सेवा प्रयोग गर्ने कुरामा जानकारी गर्न चाहन्छु। यस तिलोत्तमा नगरमा हाल 17 वटा ओडा रहेका छन् भने प्रत्येक ओडाहरूको आफ्नै विशेषताहरू रहेका छन् भने विकास निर्माणमा अग्रसर समेत रहेको पाइन्छ। सुशासन, दिगो पूर्वाधार विकास र सन्तुलित सामाजिक विकासको जोखिम न्यूनीकरणका लागि विपद व्यवस्थापनका लागि तिलोत्तमा नगरको दिगो आर्थिक समृद्धि हाम्रो लक्ष्य र उद्देश्य सहित योजनाबद्ध हिसाबले अगाडि बढ्ने उद्देश्य यस नगरपालिकाको रहेको छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर।